गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति बन्दै गर्दा विद्यादेवी भण्डारीको जति चर्चा थियो चर्चा मात्रैको सन्दर्भ हेर्ने हो भने वर्तमान राजनीतिक परिस्थितिमा त्यो भन्दा बढी चर्चा छ। सामान्य किसान परिवारमा जन्मिएर राष्ट्रपति जस्तो गरिमामय जिम्मेवारीमा 2 पटक आसीन भइसकेकी विद्यादेवी भण्डारी राष्ट्रपतिको हैसियतमा रहँदा अनेकौं पटक विवादमा तानिएपछि आलोचकहरूको संख्या बढ्दो छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी 4 दशक लामो संघर्षपूर्ण राजनीतिपछि गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति बनिन्। मदन भण्डारीको रहस्यमय दुर्घटनामा मृत्यु भएपछि उनकी श्रीमती विद्याले आफ्ना पतिको राजनीतिक मिशनलाई बोकेर हिँडिन्। मदन भण्डारीले अघि सारेको सिद्धान्त जनताको बहुदलीय जनवादलाई फलाउने फुलाउने काममा विद्याको भूमिका पार्टीमा अतुलनीय नै रह्यो। मदन भण्डारीका अनुयायी केपी शर्मा ओलीले उनको निधनपछि विद्यादेवी भण्डारीलाई पार्टीभित्रको राजनीतिक भूमिकामा स्थापित गराउन सहयोगी भूमिका निर्वाह गरेको देखिन्छ। पार्टीभित्रको गुटमा उनी सधैँ केपी ओली समूहमा रहिन्। यो सहयोग एकपक्षीय मात्रै रहेन, ओलीलाई पनि भण्डारीले सधैँ सहयोग गरिन्। पार्टीको अध्यक्षदेखि प्रधानमन्त्री बन्ने क्रममा विद्याको पनि सहयोग छ। तर राष्ट्रपति भइसकेपछि पनि विगतको दलको नेता जत्तिकै सहयोग प्रधानमन्त्री ओलीलाई गरेको भन्दै राष्ट्रपति भण्डारीको आलोचना बढेको छ। खास गरी प्रधानमन्त्री ओलीले 2 पटक नै संसद विघटन गर्दा राष्ट्रपतिसँगको मिलेमतोमा विघटन गरेको भन्दै राष्ट्रपति भण्डारीमाथि औंला उठेको हो। मुलुकको अभिभावक राष्ट्रपति भण्डारीले निकै उतार चढावपूर्ण राजनीतिक र व्यक्तिगत जीवन भोगेकी छिन्। विक्रम सम्वत 2018 असार 5 गते भोजपुरको माने भन्ज्याङमा पाण्डे परिवारमा जन्मेकी उनी जेठी छोरी हुन्। भोजपुर क्याम्पस भोजपुरबाट आइएसम्मको अध्ययन पूरा गरी महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरमा विद्यालय बीए सम्म अध्ययन गरेकी हुन्। भोजपुरको विद्योदय माध्यमिक विद्यालयमा अध्ययन गर्ने क्रममा नै उनी नेपालको कम्युनिस्ट आन्दोलनप्रति आकर्षित भएकी थिइन्। निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्था विरोधी लोकतान्त्रिक आन्दोलनमा सक्रिय सहभागी भइन्। त्यस क्रममा उनी 8 वर्षसम्म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिराश्यब्युको पूर्वी क्षेत्र संगठनको नेतृत्वमा रहिन्। यसै अवधिमा उनी विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा कोषाध्यक्ष पदमा निर्वाचित भइन्। विक्रम सम्वत 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना लगत्तै त्यस पार्टीको युथ लीगको कार्यकर्ताको रूपमा उनको संगठित राजनीतिक जीवनको आरम्भ भयो र 1 वर्षपछि उनले उक्त पार्टीको सदस्यता प्राप्त गरिन्। उनी 2037 सालमा नेकपा माले निकट अखिल नेपाल महिला संघको सदस्य बनिन्। महिला संघमा आबद्ध भएदेखि नै उनले नेपाली महिलाहरूले भोग्नु परेका उत्पीडनका विरुद्ध निरन्तर आवाज उठाइरहिन्। यसरी उनको राजनीतिक जीवन विद्यार्थी आन्दोलनको अग्रणी, महिला अधिकारको सक्रिय अभियन्ता र लोकतन्त्रका निम्ति संघर्षरत पार्टीको प्रतिबद्ध कार्यकर्ताका रूपमा 3 वटा आयाममा सँगसँगै अगाडि बढ्यो। 39 सालमा उनको विवाह कम्युनिस्ट पार्टीका लोकप्रिय नेता मदन भण्डारीसँग भयो। पार्टीका सहकर्मी नेता अशोक राईसँग भोजपुर घुम्न जाँदा पहिलो पटक मदन भण्डारी र विद्यादेवीको भेट भोजपुरमा भएको थियो। केही समयपछि विद्या उच्च शिक्षा अध्ययनको लागि विराटनगर झरिन्। तत्कालीन समयमा महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस राजनीतिको एउटा केन्द्र थियो। मदन भण्डारी भूमिगत राजनीति गर्थे। त्यही भूमिगत राजनीतिकै सिलसिलामा विद्या र मदन बीचको प्रेम गहिरिएको थियो। कठोर भूमिगत कालमै विद्या र मदनले 39 साल साउनमा वैवाहिक जीवन सुरु गरे। तर नेता मदन भण्डारीको 2050 साल जेठ 3 गतेको एक रहस्यमय सड़क दुर्घटनामा दुखद निधन भएसँगै उनको दाम्पत्य जीवन 11 वर्षको छोटो समयमै समाप्त भयो। पतिको दुखद अवसान पश्चात नाबालक नै रहेका छोरीहरू उषा किरण र निशा कुसुमको लालन पालनको साथसाथै थप राजनीतिक जिम्मेवारी उनले लिइन्। मदनको निधनपछि 2050 सालको उपनिर्वाचनमा उनले काठमाडौँ 1 बाट कांग्रेस उम्मेद्वार पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई हराइन्। त्यसपछि उनको चर्चा चुलिन थाल्यो। लगत्तै अर्को वर्ष भएको 51 को मध्यावधि निर्वाचनमा पनि काठमाडौँ 2 बाट कांग्रेसका उम्मेद्वार पूर्व सभामुख दमननाथ ढुङ्गानालाई उनले पराजित गरिन्। 54 सालमा वातावरण तथा जनसंख्या मन्त्रीका रूपमा उनले पहिलो कार्यकारी भूमिका निर्वाह गरेकी थिइन्। 56 सालमा पनि काठमाडौँ 3 बाट सांसद बनिन्। 54 माघमा सम्पन्न नेकपा एमालेको 6औं राष्ट्रिय महाधिवेशनबाट उनी पार्टीको केन्द्रीय कमिटी सदस्यमा निर्वाचित भइन्। 55 सालमा उनी अखिल नेपाल महिला संघको अध्यक्षमा निर्वाचित भइन्। त्यस यता उनी लगातार 3 पटकसम्म उक्त संगठनको अध्यक्ष निर्वाचित भइन्।
59 सालमा सम्पन्न एमालेको 7औं महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्यमा पुनः निर्वाचित हुँदै उनी 65 सालमा आयोजित 8औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय उपाध्यक्षमा निर्वाचित भइन्। 62-63 को आन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभामा प्रस्तुत गरिएको राज्यका हरेक अंगमा न्यूनतम 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने विशेष प्रस्तावको प्रस्तावक भण्डारी नै थिइन्। संसदले उक्त प्रस्तावलाई सर्वसम्मत ढंगले पारित गर्दै सरकारलाई यसको कार्यान्वयनको लागि विशेष निर्देशन दिएको थियो। सोही प्रस्ताव अनुरूपको विधेयक तयार गर्ने प्रक्रियामा समेत उनको अहम भूमिका रहेको थियो। 72 असोज 3 गते संविधान सभाबाट पारित नेपालको संविधानले राजनीतिक प्रतिनिधित्व र सरकारी सेवामा महिलाको न्यूनतम 33% सुनिश्चित गरेको छ। भण्डारीले 66 सालमा रक्षा मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। रक्षा मन्त्रालयको पदभार सम्हाल्ने उनी नेपालकै पहिलो महिला हुन्। रक्षा मन्त्रीका हैसियतले त्यस अवधिमा उनले नेपाली सेनामा पूर्व माओवादी लडाकुहरूको समायोजन र राष्ट्रिय सुरक्षा नीतिको तर्जुमा गर्ने जस्ता महत्वपूर्ण दायित्व कुशलतापूर्वक सम्पादन गरेकी थिइन्। रक्षा मन्त्री हुँदा सेनामा राम्रो छवि बनाएकी भण्डारी दोस्रो संविधान सभामा समानुपातिक सिटबाट सभासद बनेकी थिइन्। 71 सालमा आयोजित 9औं राष्ट्रिय महाधिवेशनमा उनी पुनः पार्टीको केन्द्रीय उपाध्यक्ष तथा स्थायी कमिटी सदस्यमा निर्वाचित भइन्। 72 कार्तिकमा मुलुककै पहिलो महिला राष्ट्रपति बन्दै इतिहास रचेकी उनलाई विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले 2016 का शक्तिशाली महिलाहरू मध्ये 52 स्थानमा सूचीकृत गरेको थियो। उनी फेरि 2074 फागुनमा दोस्रो कार्यकालका लागि राष्ट्रपति बनिन्। यसरी राजनीतिक संघर्ष गर्दै उचाइ प्राप्त गर्दै आएकी भण्डारी अहिले मुलुककै प्रमुख अभिभावक छिन्। तर अहिलेको उनको अभिभावकत्वमा प्रतिपक्षीले मात्रै होइन, उनले संघर्ष गरेको पसिना बगाएको पार्टी भित्रका सहयोद्धाहरूले समेत प्रश्न उठाउन थालेका छन्। उनका विगतका योगदान र संघर्षका पीडाका दिन उनी नजिक भएकाहरूले नै नजरअन्दाज गर्ने गरेका छन्। उनीहरूले प्रशंसा कम अनि आलोचना बढाउँदै महाभियोगसम्मको बहस छेडेका छन्। तर अहिले पनि उनका पछाडि केपी ओली चट्टान झैं उभिएका छन्। अभिभावकका रूपमा पार्टीगत सिद्धान्त भन्दा माथि उठेर सबैलाई समान व्यवहार गर्दै संविधानको संरक्षकत्व निर्वाह गर्नु उनको प्रमुख कर्तव्य हो। तर त्यही मुख्य दायित्व भुलेको भन्दै विरोध गर्नेहरू आज भोलि केही थपिएका छन्।